हेलो एभ्रिवान, म फेरि धेरै लामो समयपछि चाहिँ एउटा भ्लग लिएर आएको छु। यो चाहिँ हाम्रो घरमा रोपाइ हुँदाको दिनको हो। म चाहिँ असारको 7 गते चाहिँ आफ्नो पढाइ भएपछि चाहिँ घरतिर लागेँ अनि यो चाहिँ बाटोमा यस्तो राम्रो भ्यू देखेर खिचिहालेँ। त्यसपछि म गाउँ पुगेँ अनि गाउँ पुगेर यसो गाउँको पनि सेरोफेरो देखाउँदैछु। अनि भोलिपल्ट चाहिँ मम्मीहरू चाहिँ बिउ काट्दै बस्नुभएको थियो। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ अनि ठुली मम्मी हुनुहुन्छ। तलपट्टि चाहिँ अर्को रोपाइ पनि स्टार्ट हुँदै थियो अनि उहाँ चाहिँ तलपट्टि एउटा दाइले जोतिराख्नु भएको छ अनि ठुलो बाबाले चाहिँ खनिराख्नु भएको छ। अनि मैले यस्तो भिडियो लिएँ उहाँहरूले जोतेको। मम्मी बाबा दुवैजना खेतमा हुनुहुन्थ्यो अनि त्यही भएर मैले चाहिँ यस्तो एक डोको भैँसीलाई घाँस चाहिँ काट्नुपर्छ भनेर काटेँ। अनि अरू मेरो ड्युटी भनेको खाना बनाउने, यताउति गर्ने चाहिँ थियो खाजा बनाउने मेलाको लागि। अनि त्यसपछि बल्ल म रोप्न जाने भनेर बसेको थिएँ अनि यसो चान्चुने एक डोका घाँस काटेँ। अनि त्यसपछि चाहिँ मेलामा चिया खाने बेला भयो अनि म चिया खान गइहालेँ। मेलामा चिया गफ हुनुको छुट्टै रमाइलो छ र चिया पिउनुको पनि छुट्टै रमाइलो छ। अनि त्यसपछि हाम्रो रोपाइ स्टार्ट भयो अनि मैले यसो तलबाट यसो भिडियोहरू चाहिँ लिएँ, कस्तो राम्रो आएको थियो। अनि म चाहिँ बेला बेलामा भिडियो लिने, बेला बेलामा रोप्न जाने, यस्तै गरिरहेको थिएँ। हाम्रो रोपाइ सँगसँगै उतापट्टि अर्को रोपाइ पनि थियो अनि मैले त्यसलाई पनि क्याप्चर गरेँ। दुईटा मिल्यो एकैचोटि, रमाइलो भइरहेको थियो। आजकल चाहिँ धेरै जसो ठाउँमा चाहिँ ट्र्याक्टरहरूले चाहिँ खेत जोत्ने भएर चाहिँ हल गोरुले जोतेको कमै देखिन्छ। सो द्याट पछि फेरि हाम्रोतिर पनि त्यस्तै हुन सक्छ होइन। हल गोरुले जोतेको कुराहरूलाई यसरी क्याप्चर गर्यो भने मेमोरी हुन्छ। अनि हाम्रो रोपाइ पनि यसरी सकियो गाइस। बाई बाई।